अन्तर्राष्ट्रिय छुवाछुत तथा जातीय विभेद विरुद्धको दिवसलाई सफल बनाउनका लागि कर्णालीमा ऐतिहासिक एउटा छुवाछुत विरुद्धको अभियान सञ्चालन गर्नका लागि प्रदेश स्तरीय अभियानलाई सञ्चालन गर्नका लागि मार्च 21 अन्तर्राष्ट्रिय विभेद तथा छुवाछुत विरुद्धको दिवसमा कर्णाली प्रदेशमा ऐतिहासिक कार्यक्रमलाई केही दस्तावेजसहित कार्यक्रम गर्नका लागि दलितका लागि दलित अभियानका अभियन्ता एवं पश्चिम संयोजक जी खगेन्द्र सुनारजी हुनुहुन्छ, उहाँले भोलिको कार्यक्रमको विषयमा र समग्र कर्णालीको अबको दलित आन्दोलन कसरी अगाडि बढ्छ भन्ने विषयमा जानकारी गराइदिनु अनुरोध गर्दछु। सुर्खेतको घन्टाघरको अगाडि पार्कमा यो मार्च 21 भनेको अन्तर्राष्ट्रिय विभेद विरुद्धको दिवसको दिन हो। त्यो मार्च 21 विगत झन्डै 60 वर्षदेखि संसारले वर्ल्ड वाइड रूपमा चाहिँ विभेदमा परेका एउटा समुदायले, उत्पीडनमा परेका एउटा समुदायले, अन्यायमा परेका एउटा समुदायले एउटा मनाउने चाहिँ एउटा दिवस हो। यो दिवसको अवसरमा चाहिँ यसचोटि हामीले यो कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरबाट चाहिँ एउटा बृहत् प्रदर्शन दबाव चाहिँ हामीले त्यो एउटा तयारी गरेका छौँ। भोलि चाहिँ हामीले सुर्खेतमा झन्डै 25,000 दलितहरूलाई सडकमा उतार्ने र एउटा चाहिँ त्यहाँबाट एउटा दबाव सिर्जना गर्ने र त्यही भोलिकै कार्यक्रमबाट हामीले 84 बुदा मागहरू सार्वजनिक गर्दैछौँ। 84 बुदा मागहरू नेपालको दलित आन्दोलनले 84 बुदा माग भोलि सार्वजनिक गर्दैछ। नेपालको दलित आन्दोलनको एउटा चाहिँ काँचुली फेर्ने एउटा चाहिँ उसको रूपमा यसलाई चाहिँ हामीले हेरेका छौँ। भोलिबाट चाहिँ नेपालको दलित आन्दोलनको एउटा नयाँ अध्याय सुरु हुनेछ। देशको सबैभन्दा बढी दलितहरू बसोबास गर्ने प्रदेश पनि कर्णाली हो। घटना दुर्घटना अन्याय अत्याचार लगायत विभेदका धेरै घटनाहरू बेहोरेको प्रदेश पनि कर्णाली हो। अहिले हिजो मात्रै सरकारले सार्वजनिक गरेका शहीदहरूको सूचीमा पनि सबैभन्दा बढी कहीँका शहीदहरू छन् भने त्यो कर्णाली प्रदेशका छन्। राजनैतिक रूपमा पनि कसैले यति धेरै योगदान दिएका छन् कर्णालीले दिएको छ र त्यसमा चाहिँ दलितहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ नेपालको दलित आन्दोलनको अब सामूहिक हिसाब किताबको तयारी भइरहेको छ। यसलाई यसरी बुझौँ, पुरानो ढड्डाहरू फल्टिँदैछ भनौँ। सबै खालका राजनैतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा सबै खालका चाहिँ एउटा चाहिँ यो नयाँ ढड्डा यो पुराना ढड्डाहरू पल्टाएर नयाँ अध्यायको चाहिँ सुरुवात हुँदैछ। त्यो चाहिँ भोलि हामीले कर्णालीबाट सुरुवात गर्दैछौँ। यसमा देशैभरिबाट धेरैभन्दा धेरै जनसमुदायको उपस्थित रहनेछ र यो पीडित परिवारहरू आजसम्म घटना दुर्घटनामा परेका यी जाजरकोट काण्डदेखि बझाङका काण्डहरूदेखि काभ्रेका अजित सार्कीहरूका काण्डदेखि यो धेरै काण्डहरूमा धेरै दलितहरूले ज्यान गुमाएका परिवारहरूको पीडित परिवारहरूको चाहिँ यहाँ चाहिँ सहभागिता रहनेछ र हामीले चाहिँ भोलिको कार्यक्रममा राष्ट्रिय स्तरमा ख्यातिप्राप्त दलित समुदायका धेरैभन्दा धेरै कलाकारलाई चाहिँ सुर्खेतमा सार्वजनिक रूपमा आह्वान गरेका छौँ। धेरैभन्दा धेरै प्रत्येक कलाकारहरूले भोलि चाहिँ सुर्खेतको यो दलितको लागि, दलित आन्दोलनको यो अभियानको चाहिँ मञ्चबाट गीत गाउनुहुनेछ। त्यो चाहिँ दलितको न्यायको लागि, दलितको हितको लागि चाहिँ त्यो गीत गाउनुहुनेछ र यो आन्दोलन चाहिँ अन्य आन्दोलनको उसमा चाहिँ किन अलिकति फरक र पृथक के छ भने, हिजोसम्म चाहिँ दलितको मुद्दा चाहिँ राजनैतिक दलहरूले बोके, सङ्घ संस्थाहरूले बोके, तर अब चाहिँ हामी आफ्नो लागि आफै भन्ने एउटा स्लोगनले उठ्दैछौँ बजारमा। यो चाहिँ दलितका लागि दलित एउटा अभियान हुनेछ, एउटा आन्दोलन हुनेछ र यसको स्लोगन चाहिँ आफ्नो लागि आफै भन्ने हुनेछ। यो चाहिँ हरेक दलितले चाहिँ आफ्नो लागि आफै उठ्ने भन्ने एउटा चाहिँ सङ्कल्प गर्ने दिन हो भोलिको दिन चाहिँ। भोलि चाहिँ हामीले सामूहिक रूपमा चाहिँ एउटा सङ्कल्प गर्नेछौँ, एउटा चाहिँ कसम खानेछौँ र त्योबाट चाहिँ हामी एउटा चाहिँ यसलाई चाहिँ देशैभरि चाहिँ एउटा आन्दोलनको रूपमा यसलाई लिएर जानेछौँ।